नमस्कार। नमस्कार। यो हो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारद्वारा विवादास्पद स्वास्थ्य उपकरण खरिद सम्झौता रद्द। 20% बढी मूल्य तिरेको स्वास्थ्य मन्त्रालयद्वारा स्वीकार। नेपालमा हालसम्म 1133 जनाको कोरोना भाइरस परीक्षण, 99 जना आइसोलेसनमा। काठमाडौँ बाहिर पनि परीक्षणको व्यवस्था। आफ्ना नागरिकप्रति गैर जिम्मेवारी बन्दै नेपाल सरकार। भारतबाट फर्केका 500 भन्दा बढी नेपाली दार्चुला सीमामा अलपत्र। भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 45 पुग्यो। आज मात्रै 10 जनाको मृत्यु, 1500 भन्दा बढी संक्रमित। र इङ्ल्यान्ड क्रिकेट बोर्डद्वारा 61 मिलियन पाउन्डको राहत प्याकेज घोषणा। खेलाडीको तलबमा पनि कटौती गरिने। अब समाचार विस्तारमा। सरकारले स्वास्थ्य उपकरण खरिदका लागि ओम्नी समूहसँग गरेको सम्झौता रद्द गरेको छ। आज स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद पाण्डेले स्वास्थ्य सेवा विभागले ओम्नी समूहसँग भएको उपकरण खरिद सम्झौता रद्द गर्ने निर्णय गरेको जानकारी गराउनुभयो। विभागका महानिर्देशक श्रेष्ठले मन्त्रालयले बनाएको कोटेसन भन्दा 20% बढी मूल्य तिरिएको स्वीकार गर्नुभएको छ। हामीले त्यो सम्झौता गर्यौं र सम्झौता गर्दाखेरि मैले पटक पटक भनेको छु, यो हाम्रो बजार दर भन्दा हामीले हाम्रो एस्टिमेटेड कस्ट भन्दा लगभग 20% बढी छ, बढी थियो, बढी छ। श्रेष्ठका अनुसार पहिलो खेपमा ल्याउनु पर्ने सामानमध्ये जम्मा 10% मात्रै आएको छ। विभागले अब नयाँ खरिद प्रक्रिया सुरु गर्नेछ भने 3 दिन मात्र समय दिएर बिहिबार प्रस्ताव आह्वान गर्ने विभागले निर्णय गरेको छ। महानिर्देशक श्रेष्ठले सस्तोमा सामान ल्याउन निवेदन दिन पनि सप्लायर्सहरूलाई आह्वान गर्नुभएको छ। साथै धरौटी बापत राखिएको 5 करोड रुपैयाँ जफत गरी कालो सूचीमा राखिएको श्रेष्ठले बताउनुभयो। धरौटी जफत गर्ने र कालो सूचीको लागि अगाडि प्रक्रिया पठाउने भन्ने निर्णय भएको छ। कोरोना भाइरसको संक्रमण देखिएसँगै विभागले चीनबाट स्वास्थ्य उपकरण ल्याउन यो समूहसँग सम्झौता गरेको थियो। त्यस सम्झौता अनुसार सरकारले नेपाल एयरलाइन्सको विमान पठाएर आइतबार व्यक्तिगत सुरक्षा सामग्री PPE लगायत धेरै स्वास्थ्य सामग्री पनि ल्याएको छ। तर बिना प्रतिस्पर्धा निकै महँगो मूल्यमा उपकरण खरिदको सम्झौता गरिएको भन्दै सरकारको आलोचना भएको थियो। नेपालमा कोरोना भाइरसको परीक्षण गराउनेको संख्या आजसम्म 1133 पुगेको छ। देशभर यसको शङ्का गरिएका 99 जना बिरामी आइसोलेसनमा उपचार गराइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी अपडेटका लागि दैनिक गर्ने लाइभ कार्यक्रम अन्तर्गत प्रवक्ता डाक्टर विकास देवकोटाले आज नयाँ 73 बिरामीको नमुना परीक्षणको नतिजा आएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना परीक्षण गराउनेको संख्या 1133 पुगेको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमित 5 जना मात्रै छन्। तीमध्ये 1 जना निको भइसकेका छन् भने 4 जनाको विभिन्न अस्पतालमा उपचार जारी छ। प्रवक्ता देवकोटाले देशभरिमा कोरोना भाइरसका लक्षण देखिएका 99 बिरामी विभिन्न अस्पतालको आइसोलेसनमा उपचाररत रहेको जानकारी दिनुभयो। कुल हालसम्मको टेस्ट चाहिँ 1133 वटा छ। आजको दिनमा आइसोलेसनमा देशभरिमा 99 जना हुनुहुन्छ। डाक्टर देवकोटाका अनुसार काठमाडौँ बाहिरको प्रयोगशाला विस्तारको काम तीव्र गतिमा भइरहेको छ। उहाँले अहिलेसम्म मन्त्रालयको निशुल्क कल सेन्टरमा 6900 भन्दा बढी फोनहरू आएको तथा गत 24 घण्टामा आएको 2323 वटा फोनको सम्बोधन भइसकेको बताउनुभयो।
भारतबाट नेपाल फर्कन चाहने नेपालीहरू नेपाल भारत सीमावर्ती क्षेत्रहरूमा अलपत्र अवस्थामा छन्। सुदूरपश्चिम प्रदेशस्थित दार्चुला हुँदै नेपाल प्रवेश गर्न खोजिरहेका सयौं नेपालीहरूको अवस्था दयनीय बन्दै गएको छ। सीमास्थित महाकाली नदी तर्ने क्रममा एकजनाको ज्यान गएपछि स्थिति थप तनावपूर्ण बन्दै गएको छ। नेपाल लकडाउनमा परिरहेको बेला घुमिरहेका ठाउँमै अलपत्र बनेका 1000 भन्दा बढी विदेशी पर्यटकहरूको नेपाली जहाजबाटै नेपाल सरकारले उद्धार गरी उनीहरूको देश पठाएको छ। ती देशहरूले पनि नेपालबाट आफ्नो नागरिकको उद्धारमा खुब मेहनत गरे। तर यही नजिक भारतबाट आएका सयौं नेपालीहरू आफ्नो देश प्रवेश गर्न पाएका छैनन्। उनीहरू राज्यसँग सीमा क्षेत्रमा देश प्रवेशको भिख मागिरहेका छन् र पनि 1 हप्तादेखि उनीहरूको आवाज कसैले सुनेको छैन। बरु जबरजस्ती आफ्नो देश प्रवेश गर्न खोजेका एकजना नेपालीले पुलबाट खसेर ज्यान गुमाउनु पर्यो। त्यसपछि सीमा क्षेत्रमा बन्दी बनेका नेपालीहरूमा थप आक्रोश उत्पन्न भएको छ। मृत्यु हुनेमा दार्चुलाको मार्मा गाउँपालिका 2 ठुलथला घर भएका 42 वर्षीय अकबगर सिंह ठगुन्ना छन्। भारतीय राज्य उत्तराखण्डको मदकोट हुँदै नेपाल प्रवेश गर्न खोजेका झण्डै 500 नेपाली भोकै बसेको हप्ता दिन बित्दा समेत समस्या समाधानका लागि राज्य गम्भीर बनेको छैन। अधिवक्ता बालकृष्ण नेउपानेले आफ्ना देशका नागरिकलाई बिना कारण सीमा क्षेत्रमै रोक्नु देश निकाला सरह भएको बताए। आउँछु सङ्कटको बेलामा मर्नु पर्यो भने यी मरौँला भनेर देशमा आउँदाखेरि मान्छेलाई देशमा आउन दिँदैन। अमेरिकाका नागरिक, अमेरिकामा नि यो कोरोना छ नि, उसले यहाँ जेट पठाएर प्लेन पठाएर यहाँका नागरिकलाई उठाएर लाँदैछ। तपाईँको बेलायतले लिएर जाँदैछ। हाम्रा देशको सरकारले संसारका हाम्रा नेपालीलाई लिएर आउनुपर्नेमा आफ्नो साधन र स्रोत र पैदल यात्रीबाट हिँडेर आएको। हिजो म एउटा टेलिभिजनमा हेर्दै थिएँ, महाकाली नदी पौडीबाट पार गर्दा पनि पुलिसले पार गर्न दिँदैन। हो, त्यसको अर्थ के हो? बडा दर्दनाक एउटा त्यो रोग आएको ठाउँमा ठिक छ, तिनीहरूलाई क्यान्टनमेन्टमा राखौँ, औषधि उपचार गरौँ, तिनीहरूलाई आइसोलेसनमा राखौँ, त्यो गर्नुपर्छ। तर के हो भने नागरिकलाई देश निकाला गर्न त पाइँदैन नि। प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता समेत रहेका त्यहाँका जनप्रतिनिधि दिलेन्द्र प्रसाद बडुले आफूहरूले समन्वयका लागि भूमिका निभाए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा नेपालीले प्रवेश नपाएको दावी गरे। उनीहरूको आफ्नो गाउँपालिका, नगरपालिका र जिल्लाहरूमा पुर्याउने व्यवस्था गरिरहेका थियौँ। यही 17 गतेको 10 बजेदेखि हामी यो प्रयत्न गरिरहेका थियौँ। तर के भयो भने अचानक यहाँबाट केन्द्रीय सरकारले त्यो प्रक्रियालाई रोकिदिएको छ। प्रधानमन्त्रीजीले अब कुनै नागरिक अहिले ल्याउनु हुँदैन, जो जहाँ छन् उतै देशको सरकारले व्यवस्था गर्न लगाउँदैछौँ। अहिले रोक भनेर रोकियो। अहिले अब रोकिएका कारणले उनीहरू एउटा विशेष अवस्था सृजना भएको छ दार्चुलाको नाकामा। सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम कम गर्न भन्दै सीमा सील गरेपछि सीमा क्षेत्रमा अलपत्र परेका थुप्रै नेपालीको क्वारेन्टाइनमा बस्ने गरी उद्धार गरिएको छ। तर दार्चुला आइपुगेका यी नेपालीहरू भने सीमा क्षेत्रमै कोरोना नभई भोकै मर्ने अवस्था आउने चिन्ता बढेको छ। थुप्रै देशका नागरिकहरूको उद्धार गरेर उनीहरूकै देशमा पठाउन सक्ने नेपाल सरकारले आफ्नै नागरिकको उद्धारमा किन देखे नदेखे झैं गरिरहेको होला? भोलि सीमा क्षेत्रमै भोकै उनीहरूको प्राण गए राज्यले त्यसबेला के जवाफ देला? सरकारले विशेष ध्यान दिन जरुरी छ। नेपाल लकडाउनमा गएको यो समयमा पनि नेपालीहरूको विभिन्न देशबाट उद्धार गर्ने कार्यमा होस् अथवा स्वास्थ्य सामग्री प्रविधिहरू खरिद गर्ने र आयात गर्ने प्रक्रियामा होस्, सरकारको निकै आलोचना भइरहेको छ। यसबीचमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको अहिलेको गतिविधिलाई कसरी नियालिरहेको छ, यो विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाली कांग्रेसका एकजना प्रभावशाली नेता डाक्टर शेखर कोइराला। डाक्टर साहब, स्वागत छ यहाँलाई यो हो समाचारमा। धन्यवाद। डाक्टर साहब, अहिले जसरी नेपाल सरकारले यो कोरोना विरुद्ध आफ्नो गतिविधि गरिरहेको छ अथवा आफ्नो काम गरिरहेको छ, यसलाई तपाईहरुले कसरी हेरिरहनु भएको छ? सरकारले सुरुमा अलिकति ढिलाइ गर्यो हैन? हजुर। तर त्यसपछि लकडाउन गर्दाखेरि त हामी सबैले त्यसलाई राम्रै भन्यौं। सत्ता पक्ष, प्रतिपक्ष, नागरिक समाज, सङ्घ संस्था सबैले त्यसलाई एक्सेप्टै गर्यौं हामीले।
तर लकडाउन त सक्सेसफुल भइरहेकै देख्छु। अलिअलि कतै त छिटपुट घटनाहरू हुने त्यो स्वाभाविक हो, त्यसलाई म अन्यथा लिन्न। तर एउटा त तपाईँको टेस्टहरू जसरी गर्नुपर्ने हो, जति हुनुपर्ने हो त्यो हुन सकेन सुरुमा। विदेशबाट आएकाहरूलाई ट्र्याकिङ हामीले गर्न सकेनौँ, कहाँ गए, के गरे, कसरी भयो भन्ने कुराहरू। र त्यसपछि तपाईँको यो 7 नम्बर प्रदेशमा झन्डै 1.5 लाखजना भारतबाट नेपाल आए होइन। तिनीहरूलाई क्वारेन्टिनमा राख्न सक्नु पर्थ्यो हामीले। तिनीहरूलाई पनि हामीले क्वारेन्टिनमा राख्न सकेनौँ हामीले। अब कति त घर गए, कति क्वारेन्टिनमा बस्यो होला नि होइन। चेक पनि हामीले कति गऱ्यौँ गरेनौँ त्यो अवस्था छ। तर यही बिचमा तपाईँको सामानहरू खरिद गर्नुपर्ने जुन छ नि, हजुर, त्यसमा एकदमै स्वास्थ्य कर्मीहरूले, डाक्टरहरूले, नर्सहरूले एकदमै अप्ठ्यारो परिस्थितिमा, विषम परिस्थितिमा पनि उहाँहरूले काम गरिरहनु भएको थियो। डाक्टर साहब, यो कोरोना संक्रमण नेपालको लागि यो नौलो विषय भएन, किनभने यो समस्या आउन सक्छ भन्ने यसको सम्भावनाका कुराहरू हामीले पहिलादेखि गर्दै आइरहेका थियौँ र त्यो अवस्थामा पनि नेपाल सरकारको पूर्व तयारी चाहिँ देखिएन झैँ देखिएको छ। हो, अब के भयो भने तपाईँको कोरोना भाइरसको चीनको वुहानबाट सुरु भयो। त्यो डिसेम्बरमा सुरु भयो, डिसेम्बर एन्डमा फैलिसकेको थियो। त्यसपछि हामीहरूले त्यही बेला हामीहरूले सामानहरू उपलब्ध गराएर किनेर राख्न सक्नु पर्थ्यो, त्यो पनि हामीले गरेनौँ। अब र पछि जब जनताको दबाब आयो, स्वास्थ्य कर्मीहरूको दबाब आउन थाल्यो, अनि हामीहरूले सामान किन्ने तर्खरमा लाग्यो। र त्यो तर्खर पनि कस्तो भने यस्तो महामारी र विपदको बेला पनि सरकारले जसरी गर्यो, जसरी खरिद उसमा गयो, सुरुमा त ढाकछोप गर्ने तरिकाले उहाँहरू जानुभयो होइन। त्यो ढाकछोपमा एउटा त दुईटा कुरा छ। एउटा त्यो क्वालिटी एस्योरेन्सको कुरा छ, अर्को प्राइस अत्यन्त माने महँगो, जतिमा लिनुपर्ने हो त्योभन्दा डबल ट्रिपल हिसाबले लिएको छ। र डाक्टर साहब, आज मात्रै सरकारले जो ओम्नी समूहसँग स्वास्थ्य उपकरण खरिद गर्ने जुन सम्झौता गरेको थियो त्यो सम्झौता रद्द गर्यो, यसलाई हामीले कसरी बुझ्ने? होइन, त्यो त सुन्नु न, ओम्नी कम्पनी तपाईँको रजिस्टरै छैन भनेर भन्छ एक होइन। रजिस्टर नभएको कम्पनीलाई सरकारले कसरी लियो? र यस्तो महामारी र विपदको बेलामा यो एजेन्ट्सलाई बोलाइकन, सरकार र एजेन्ट्सको बिचको मेलोमितो गरिकन खरिद गर्नुभन्दा त G2G खरिद गराए हुन्थ्यो नि त, गभर्मेन्ट टु गभर्मेन्ट। त्यो सरकार चुकेको होइन, सरकारले जानी जानी त्यो नगरेको। अहिले फेरि गल्ती गर्दैछ सरकार। आज विड्र त गर्यो ओम्नीको होइन। यो कमसल सामान छ, राम्रो छैन सामान, यसले टेस्टको रिजल्ट राम्रो दिँदैन भनेपछि सरकारमा रहेका अधिकारीहरूले जानी जानी यो विपदको समयमा अनियमितता गर्न खोजेको हो भनेर बुझ्यो भने कसो होला? होइन, यो त सुन्नुहोस् न, तपाईँको 1 हप्ता पहिले नै चीनबाट तिब्बतमा आएर सामान कमसलको छ, राम्रो छैन भनेर 1 हप्ता पहिले नै आइसकेको थियो नि त। फेरि त्यही सामान हामीले प्लेनमा प्लेन पठाएर, चार्टर प्लेन पठाएर हामीहरूले सामान लिएर आउँछौँ होइन। 1 नम्बर प्रदेशमा त झन् तपाईँको त्यो पिपिईको सेट पनि छैन राम्रो भनेर उहाँले फर्काइदिनु भएको छ, लगाउनु भएको छैन स्वास्थ्य कर्मीहरू। तपाईँको महामारीमा जुन टेस्ट गर्नुपर्ने हो, WHO ले पनि जति धेरै टेस्ट गर्यो त्यति राम्रो, त्यसपछि रोग पत्ता लाग्छ र आइसोलेसनमा राख्न सकिन्छ भनेर भनिराखेको बेलामा त्यो क्वालिटी टेस्ट गर्ने किटै तपाईँको क्वालिटीको नभएपछि कसरी अगाडि जान्छ भन्नुहोस् त। यस्तो बेलामा पनि केही मानिसहरू, केही तत्त्वहरू तपाईँको यो भ्रष्टाचार गर्नमा लिप्त भइरहेका छन्। त्यसमा एजेन्ट पनि छन्, त्यसमा कर्मचारीहरू पनि, राजनीतिज्ञहरू पनि होइन। त्यसले के देखाउँछ भने हामी अझ पनि हामीहरूको चेत खुलेको छैन। यो अत्यन्त गम्भीर विषय छ, अत्यन्तै गम्भीर विषय छ। यसलाई अब यस विषयलाई अब नेपाली काङ्ग्रेसले कसरी उठान गर्छ? नेपाली काङ्ग्रेसले उठान गर्ने होइन, यो त राज्यको कुरा हो। नेपाली काङ्ग्रेस चाहिँ एउटा पार्टी भयो होइन,
यो त जनतासित डाइरेक्ट खेलवाड गरेको जस्तो भएन? उहाँहरूले आफै रद्द गर्नुभएको छ नि। पहिले हिजोसम्म चाहिँ नि सामान ठिक छ भनेर भन्ने तपाईँको स्वास्थ्य मन्त्रालयका मानिसहरू, डाक्टर साहबहरूले होइन, हिजोसम्म भन्नुभएको हो नि त। आज रद्द गर्नुपर्ने कारण के? यसमा दालमा केही कालो छ भन्ने देखिन्छ। नेपाली कङ्ग्रेसको कुरा होइन, यो आम नागरिकको प्रश्नको कुरा भयो। हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। हामीले सरकारले अहिले कोरोना भाइरसको सङ्क्रमण विरुद्ध गरिरहेको गतिविधि र स्वास्थ्य उपकरण खरिद प्रक्रिया लगायतका विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हामी यो समाचारमा छौँ, हामीसँग समाचार अझै बाँकी छन्। अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। लकडाउनको समयमा सरकारले सर्वसाधारणको सहजताका लागि घुम्ती शिविर सञ्चालन गरेरै भए पनि ग्यास उपलब्ध गराउने बताइरहेको छ। तर बुधबार ग्यास लिन दिनभर राजधानीको चावल चोकमा ग्यासको प्रतीक्षा गरिरहेका सयौं सर्वसाधारण सिलिन्डर बोकेर घर फिर्ता भएका छन्। काठमाडौँको चाबहिल चोकमा खाली सिलिन्डर लिएर बसेका यी उपभोक्ता कुनै प्रदर्शन वा आन्दोलनका लागि आएका व्यक्तिहरू होइनन्। यी उपभोक्ताहरू त चल्तीको ग्यास कम्पनी नेपाल ग्यासले चाबहिल चोकमा बुधबार ग्यास वितरण गर्दैछ भन्ने सूचनाका आधारमा घरमा भएको खाली सिलिन्डर लिएर ग्यास लिन यहाँ आएका हुन्। ग्यास बाँड्दैछ भनेर मिडियामा देखेको थियो, त्यही भएर आएको सर। अनि मिडियाले अब ग्यास दिने भन्छ, अब मान्छे अब आउँदैन होइन, अब त्यही भएर अनि हामी भनौँ यहाँ भयो 4-5 घन्टा भइसक्यो। खाली सिलिन्डर सहित चोकमा आएका यी उपभोक्ताहरूले ग्यास पाउने आशामा दिनभर चोकमा बिताए। जताबाट सवारी साधन आउँछ उतैतिर आँखा तिर्साएर कतै ग्यास आयो कि भनेर हेरिरहे। फोन गरेर कम्पनीमा बुझ्ने काम पनि गरे। उताबाट जवाब आउँथ्यो ग्यास आउँदैछ। फोन गर्दा घरि कुन ठाउँ त घरि कुन ठाउँ ग्यास वितरण गर्ने गाडी आइपुगेको भनेर आश्वासन दिइन्थ्यो। तर बेलुका 4-5 बजेपछि मात्रै ग्यास नआउने र टेकुमा गएर ग्यास लिन सकिने जानकारी दिइयो। गाडी आएको पनि छैन। फोन मैले 20-22 ताल गरिसकेँ होला, आइसकेँ। कहिले बालकुमारी आइपुग्यो भन्नुहुन्छ, कोटेश्वर आइपुग्यो भन्नुहुन्छ, जयबागेश्वरी आइपुग्यो भन्नुहुन्छ, जयबागेश्वरीबाट अनि चाबेल आउनु फेरि छैन, ग्यासै सिद्धियो भन्नुहुन्छ। फेरि बसिराख्नु, अर्को गाडीबाट हामी पठाइदिन्छु भन्नुहुन्छ, त्यो पनि छैन। हुँदा अब अहिले टेकुमा आउनुहोस्, त्यहाँ चाहिँ अब सम्भव भएन, भएको ग्यासहरू गाडीमा ल्याएको ग्यासहरू सिद्धिसक्यो भन्नुहुन्छ यतिखेर। अर्थात् लकडाउनले दैनिक उपभोग्य वस्तुहरूको अभाव झेलिरहेका उपभोक्ताहरूलाई पीडा दिने गरी ग्यास आउँदैछ भनेर ग्यास कम्पनीका मान्छेहरूले झुट बोले। पीडामा रहेका नागरिकमाथि झुट बोलेर अप्रिल फुल मनाए। यसरी दिनभर ग्यास पाउने आशामा सडकमा तातो खाँदै बस्न बाध्य भएका उनीहरू ग्यास नपाउने पक्का पक्की भएपछि निराश भएर रित्तो सिलिन्डर लिएर घर फर्किन बाध्य भए। दर्शकवृन्द, यो एक उदाहरण मात्रै हो। सरकारमा बस्नेहरू र उच्च ओहदामा बस्नेहरू नागरिकको समस्यालाई मजाकको रूपमा उडाइरहेका छन्। उनीहरूको घरमै ग्यास पुग्छ, अभावको कहिल्यै सामना गर्नु परेको छैन। तर यसरी नागरिकको समस्यालाई मजाकको रूपमा उडाउनु कति उचित होला? दर्शकवृन्द, देखिहाल्नुभयो सरकारले जुन ग्यासको आपूर्ति नियमित भइरहेको बताइरहेको छ। आयल निगमले सोही कुरा भनिरहेको छ, तर जनताले ग्यास पाइरहेको अवस्था छैन। आखिर सरकारले आपूर्ति गरेको ग्यास कहाँ पुगिरहेको छ, कसको घरमा गइरहेको छ? हामी त्यो सोध्न चाहन्छौँ सरकारलाई र नेपाल आयल निगमलाई। क्यामेरा पर्सन अजय मुक्तानको साथमा सम्वेक बस्नेत, काठमाडौँ। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। विवेकशील नेपाली दलका नेता तथा बागमती प्रदेश सभा सदस्य रमेश पौडेलले अख्तियारमा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विरुद्ध उजुरी दिनुभएको हो। बजार दरभन्दा 4 गुणासम्म महँगो पर्ने गरी मेडिकल सामग्री खरिद गरिएको देखिएपछि मन्त्री ढकाल विरुद्ध उजुरी दिएको जनाइएको छ।
विश्व स्वास्थ्य सङ्गठनले सिफारिस नगरेका र भर पर्न नसकिने भन्दै विभिन्न मुलुकमा आलोचना भएका ऱ्यापिड टेस्टिङ किट 7 करोड भन्दा बढीको लागतमा किनेको कुरा समेत मिडियामा आइरहेको छ। तसर्थ यी छानबिनका विषय रहेकाले उजुरी हालेको विवेकशीलले जनाएको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी भेरीले अमेरिकी पर्यटकको उद्धारमा सहयोग गरेको भन्दै नेपालको प्रशंसा गर्नुभएको छ। 302 जना अमेरिकी नागरिकलाई नेपालका विभिन्न स्थानबाट उद्धार गर्दै स्वदेश पठाएपछि सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै उहाँले नेपाली जनतालाई धन्यवाद दिनुभएको हो। I can't tell you personally how proud I am of my team here at the U.S. Embassy, but I know in fact that we did not do this alone. I want to take a moment to express our thanks to the Nepali tour guides who assisted isolated tourists, to Nepali businesses who offered them shelter, free food and comfort, showing once again the incredible hospitality of the Nepali people. राजदूत बेरीले पर्यटक अलपत्र पर्दा निशुल्क खानाको व्यवस्थापन गर्ने व्यवसायी, पर्यटक सकुशल काठमाडौँ नफर्काएसम्म साथ नछाडेका सहयोगी गाइडलाई समेत धन्यवाद दिँदै आजको दिन नेपाली र अमेरिकी नागरिकका लागि गौरवको दिन भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या भारतमा 45 पुगेको छ। भारतमा बुधबार मात्रै 10 जनाले कोरोनाको संक्रमणबाट ज्यान गुमाएका छन्। यद्यपि कतिपय भारतीय सञ्चार माध्यमले भने कोरोनाबाट हालसम्म 51 जनाको मृत्यु भइसकेको उल्लेख गरेका छन्। यस्तै भारतमा हालसम्म कोरोना भाइरसबाट 1590 जना संक्रमित भएको पुष्टि भएको छ। चीनको हुवेई प्रान्तको हुवानबाट फैलिएको कोरोना भाइरसको प्रकोप यति बेला विश्वव्यापी बनेको छ। आज दिउँसोसम्म संसारभर 42,000 भन्दा बढीको ज्यान गइसकेको छ भने 8,60,000 भन्दा बढी संक्रमित बनेका छन्। थाइल्यान्डमा 1000 भन्दा बढी भोकमरीको चपेटामा परेका छन्। कोरोना भाइरसको महामारीका कारण पर्यटक आउने क्रम रोकिएपछि पर्यटनसँग जोडिएको अर्थतन्त्र धराशायी हुँदा हात्तीलाई खाद्यान्नको जोहो गर्न कठिन भएको हो। पर्यटक शून्य प्राय हुँदा हात्तीका माउतीहरूलाई आहारा जुटाउन समस्या भएको संरक्षणविदले बताएका छन्। थाइल्यान्डमा हाल 4000 को हाराहारीमा घरपालुवा हात्ती छन्। एउटा हात्तीलाई दिनमा 200 किलो खाद्यान्न चाहिन्छ। थाइल्यान्डमा हालसम्म 1771 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेभ एलिफेन्ट्स फाउन्डेसनका संस्थापक लेक चेलर्डले समस्यामा परेका हात्तीका लागि तत्काल सहयोग जुट्ने सम्भावना नदेखिएको बताएका छन्। भोकमरीको चपेटामा परेका केही हात्ती गर्भवती समेत छन्। अब खेल समाचार। कोरोनाको संक्रमणसँगै अस्तव्यस्त बनेको घरेलु क्रिकेटलाई उठाउन भन्दै इङ्ल्यान्ड क्रिकेट बोर्ड ECBले 61 मिलियन पाउन्डको राहत प्याकेज घोषणा गरेको छ। घरेलु क्रिकेटको इतिहासकै सबैभन्दा ठूलो सङ्कट झेलिरहेको भन्दै नियामक निकाय ECBले ठूलो रकमको राहत प्याकेज घोषणा गरेको हो। ECBले घोषणा गरेको रकममध्ये 40 मिलियन पाउन्ड तत्काल निकासा गर्ने बोर्डले जनाएको छ। बाँकी 21 मिलियन रकम ब्याज मिनाहा तथा क्लबको स्तर कायम राख्न खर्च गरिनेछ। बोर्डका CEO टम ह्यारिसनले सङ्कटको घडीमा क्रिकेटलाई जोगाउन बोर्डले राहतको घोषणा गरेको उल्लेख गर्नुभयो। बोर्डले सेन्ट लक कन्ट्र्याक्टमा रहेका खेलाडीको
तलब पनि केही कटौती गर्ने निर्णय गरेको छ। त्यस्तै तत्कालका लागि अस्थायी रूपमा राखिएका कर्मचारीलाई पनि कटौती गर्ने तयारी गरिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा विवादास्पद स्वास्थ्य उपकरण खरिद सम्झौता रद्द, 20% बढी मूल्य तिरेको स्वास्थ्य मन्त्रालयद्वारा स्वीकार। नेपालमा हालसम्म 1133 जनाको कोरोना परीक्षण, 79 जना आइसोलेसनमा, काठमाडौँ बाहिर पनि परीक्षणको व्यवस्था। आफ्ना नागरिकप्रति गैर जिम्मेवार बन्दै नेपाल सरकार, भारतबाट फर्केका 500 भन्दा बढी नेपाली दार्चुला सीमामा अलपत्र। भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 45 पुग्यो। आज मात्रै 10 जनाको मृत्यु, 1500 बढी संक्रमित। र इङ्ल्यान्ड क्रिकेट बोर्डद्वारा 61 मिलियन पाउन्डको राहत प्याकेज घोषणा, खेलाडीको तलबमा पनि कटौती गरिने। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।